नमस्कार। नमस्ते। ए म नवीन गुरुङ गुरुङ सोल्टी बोल्दैछु हजुर, पत्रकार। हाम्रो यो अचम्मको पुल बारे अर्जुन सरलाई फोन गरेको थिएँ, अनि तपाईँ वडालाई, कार्यवाहकलाई, सचिवलाई, हाम्रो इन्जिनियर साहबलाई, दिपाजीलाई भन्नुभएको थियो भन्दै हुनुहुन्थ्यो, कहाँ पुगो के भयो भनेर नि यहाँ मलाई फोन मलाई सोधे गर्छ र। ए होइन, त्यो हाम्रो इस्टिमेट भयो अरे, भइसक्यो, अब त्यसलाई अब काम गराउनु पर्छ, अब काम भइहाल्छ। कहिले हुन्छ सर? धेरै भइहाल्छ भनेको कि हाम्रो मेयर साहबले त्यतिखेरै निर्देशन दिनुभएको, अनि मलाई भन्दै हुनुहुन्थ्यो मेयर साहबले पनि, यहाँ मलाई चाहिँ गाउँले इस्टिमेट भयो अरे, इस्टिमेट स्वीकृत भइसक्यो, अब भइहाल्छ काम। त्यही त भइहाल्छ भन्नाले कहिले हुन्छ त, एउटा समय हुन्छ होला नि त। मलाई यहाँ जनताले सोधेर हैरान पारिसक्यो क्या, मार्न आँट्यो त्यो बाटो हिँड्नै दिनु कहिले हुन्छ होला सर? योबारेमा चाहिँ अब मलाई भन्दा पनि बढी आधिकारिक वडा अध्यक्षहरूलाई नै सोध्नु भएको भए हुन्थ्यो होइन। ए हजुर हजुर, मलाई त अब नगरपालिकाले अब जे भनेको थियो त्यही मात्रै मैले सुने होइन, अब उपभोक्ता समितिबाट गराउने हो कि ठेक्का टेन्डरबाट गराउने हो कि होइन, हजुर, अब ती सबै कुराको तजविज भनेको वडा समितिसँग हुन्छ होइन, सदस्यहरूले नै गर्नुहुन्छ। मलाई चाहिँ अस्ति अर्जुन सरले फोन गरिरहन्छ, केही इस्टिमेट स्वीकृत गरिरहेछ, त्यही अनुसारको अगाडि बढाउने भनेको छ, अब कुन माध्यमबाट गर्ने, ठेक्का प्रोसेस गर्ने, उपभोक्ता समिति मार्फत गर्ने भन्ने कुरा पनि निर्णय भइरहेको हो। त्यो हुँदा चाहिँ कोबाट गर कोबाट काम अगाडि बढाउनु पर्ने हुन्छ वा कोबाट रोकिराखेको हो कि बा? होइन, त्यस्तो भन्दा पनि एकचोटि बुझ्छु त, ल सर, त्यो काम अगाडि बढाइदिनु पर्यो हजुर, हामी जनताको तर्फबाट मैले आग्रह गरेँ। होइन, त्यो काम भइहाल्छ किनकि इस्टिमेटै स्वीकृत भइसकेको छ। हजुर हस्, धन्यवाद ल, धन्यवाद सचिवज्यू ल।